मौरी बसेन भने चाहिँ यस्तो मेहनत गरेर आपा आज बढाएन भने के गर्नुहुन्छ रे तपाईँ? आज बढाएन भने अब डोको बोकेर डोकोभरि बिसाएर हेर न साइलो भनेर टाढामा गएर घाँस काट्छु चियापत्तीबारीमा सबै हेप्नेहरू हो यति पऱ्यो हेर्नु न यो ए होइन यो ठुलो भाउजू तपाईँलाई यो ठुलो भाउजूलाई यो दुईटा सविता नानालाई यो पर्ख न दामी बनाइदिन्छु तिमीलाई पाडे बपकट काट्ने पाडे बपकट हो मैले के गरिस् बिहान उठेर भन् फर्स्ट कति बजी उठिस्? बिहान आज खै कति बजी उठेँ थाहा भएन कि बिहान उठेँ भाडा अलिकति धुएँ सनाक्सिनी गरेँ ओछ्यान पठाएको थिएँ मैले आँगन बढालिनस् आज बढालिनँ ओ सविता नाना चाहिँ उठ्ने बित्तिकै मुख धोएर चाहिँ माथिल्लो घरमा आँगीलाई भेटिकन पठाइदेऊ के पठाइदिनु भयो खै चियापत्ती र कुर्लिङ्गे पठाइदिनु भएछ आँगीले बहिनी यो गेट बन्द गर्दा कुकुर आएर पिछा गरिदिन्छ उठ्ने बित्तिकै हिजोदेखिको आँगीकोमा गएकै छैन भन्दै थियो गइकन आएछ यहाँ भाउजूले के गर्नु हुँदैछ पनि ऊ मन्दिर चाहिँ ओछ्यानमै छ गुड मर्निङ गाइज वेलकम टु अनदर न्यू युट्युब भिडियो अन्त आज फेरि अब है हाम्रो फ्यामिलीको म भिडियो बनाएर तपाईँहरूलाई भिडियो बनाइरहेको छु यहाँ हेर्नुहोस् आपाले के गर्नु हुँदैछ मौरीको डुरलाई सफा गरेको आपा मुनि राखेर गर्नु यहाँ भुइँमा गोबर झर्छ गोबर झरेर तपाईँले पुस्नुपर्छ नि सो हजार गोबर गनायो तँ कहाँ गइकन आइस् भाइ भन्न दुध पुऱ्याइकन आयो हिजो कति बजीसम्म गीत गायो भन त भन्न मसँग नबोल्नु होइन भन् 11 बज्यो को लु नाम भन्न को मजाले भन्न अन्डा नबिगारी भन् अन्त सविता आङ्गी लाजिम नाना पनि थियो त माइली पनि थियो यो चाहिँ मेरो भनाइ हो छिप्पो भएको छ मसँग मान्दैन सुन त्यो उयो छ नि के माछाको डोर छ नि माछाको त्यो टपमा नि उयो हाल्नुपर्दछ गोबरले ए लिपेको हामीले फर्स्ट हायापा मुख चाहिँ उयो गरी लिपेको के भयो अन्त भएन हुन्छ नि ओ मेरो नाति फेरि आउँदैछ मेरो नाति ओ नानी यता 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 हिँडाउनुहोस् है डिलपट्टि बहिन जाउँ ल जाउँ माछा ए माछा सार्क कहाँ छ छुँदैन कोइनलाई छुँदैन कोइन छुच्ची छ कोइन गप कोइन त छुच्ची छ नि त बेटा लड्दैन कता जाँदो रहेछ यो डर लाग्छ नि त बेटी लु त कुकुरलाई छुँदैन छुयो भने मात्र यो छुच्ची छ हौ हेर्नु न मौरीको डुरमा चाहिँ पक्कै बस्छ मौरी आपा बसेको नि त पहिला यहाँ भेनाले हेल्प गर्नु हुँदैछ आपालाई मौरीको डुर बनाउनुमा यो मौरीको डोर चाहिँ मैले बुङकुलुङबाट कति आप 1500 कि 2000 मा मगाएको नि ए 1900 मा हैन 2000 हो आमा सन्जयले एउटा हामीलाई तल उ यसले मगाएको नि शंकर दाजुले शंकरले गोबर बनाए गोबर मौरी बसेन भने चाहिँ यस्तो मेहनत गरेर केमा गुडमा आउँछ त्यो माथि धुवा पर्यो धुवा पर्नु हुन्थेन रहेछ सिलिङमा राख्थ्यो नि त
आमा केक आप्पा आज बढाएन भने के गर्नुहुन्छ अरे तपाईँ आज बढाएन भने अब डोको बोकेर डोकोभरि बिसाएर हेर न साइलो भनेर डाँडामा गएर घाँस काट्छु चियापत्तीबारीमा सबैले देखाइदिएन नि त्यो डुड डुड त बनाएको अघिदेखिको खिच्दैछु नि अन्त अलिकति पातला गर्नु कतिवटा हाल्नुपर्छ यो चाहिँ एउटा मात्रै अटाउनुहोस् न कतिवटा छ यस्तो चाहिँ रिट खै कतिहरू छ हौ 2टा 4टा 6वटा 8वटा 9वटा 10वटा उठ्यो 10 पिस हाल्नुहोस् कति तल छ यो ए 2 तला हेप्नेहरू हो यति पऱ्यो हेर्नु न यो फेरि भन्दैन भेनाले के भन्यो यो यति खान्छ अरे अचार उसले यो अचार नानाले यो खायो यो सबै अचारमा तपाईँलाई कुन चाहिँ टेस्ट यो टेस्ट लागेन न रुख टमाटर हो यो त यो खाएको होइन हिजो मिठो लाग्यो मसला पछि त्यो पनि मैले मुलाको बनाएको त्यो झाडु बोकेर अब के गर्छस् अब म चाहिँ झाडु बोक्दिनँ कि यहाँ आँटा यति छ त्यस्तो भनेको चाहिँ के हो चाल्नुपर्छ तँ के गर्छस् म त हेर्छु गर्छु नि हौ आँटा चाल्नुमा यहाँ दुईजना चाहिँ एकदम हामीले उयसबाट मगाएको छु नि नाना यो हेर्नु यो उयो त यो के भन्नु त फिलिङ्गे त फिलिङ्गे हो यो खै आफै पलाउँछ त्यहाँ यहाँ दुईजनाले चाहिँ यस्तो गर्न थाल्यो त्यो डल्ले पनि टिप्नुपर्छ हौ म त यसरी नाना उयो के हो 15,000 जोगाउनु सक्दिनँ नि त ए हो र तर यहाँको चाहिँ नि उयो चाम्रो रहेछ झार हाम्रो बस्तीमा त पुरो पुरो पो आउँछ त अब त्यो माथि मलिलो होला नि आज यो बारी चाहिँ दुईजनाले के गर्ने हो कुनि यो मुला चाहिँ मेरो अचार हाल्ने मुला रोपेकै मलाई पठाइदिए ल अचार ल ए मुला ए म त अचार भन् ल यो चाहिँ हाम्रो अम्बक यहाँ हेर्नुहोस् अम्बक कस्तो फलेको छ नाना भाउजूले पनि पुरा भिडियो हालेको छ कि टिङ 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 अम्बक फलेको छ हाम्रोमा यो दुईटा फर्सी सबिता नानालाई यो ए होइन यो ठुलो भाउजू तपाईँलाई है यो ठुलो भाउजूलाई यो दुईटा सबिता नानालाई यो सानाङ्गीलाई खै कान्छी आङ्गीको चाहिँ फर्सी उयो हेर्नु नि आङ्गी केही नगरी बस्नै मान्दैन ऊ साग केलाइदिँदैछ मुलाको हो भाउजूले आइज पनि गर्दैछ के गर्नुभएको नजानेको राख्नु सिकाएको कति सिकाएको के जान्दैन हुनु बिचारा बोजू अन्त मन्जितहरू नि मोक्चे जो जत्तिकै भएको भए पनि आङ्गीलाई धेरै सजिलो हुन्थ्यो क्या त जेठीपट्टिकोले भन्छ अरे हाम्रो मेमी होइन आमाको यसरी सुन्नु हुँदैछ अब कान्छीपट्टिको छोराछोरीले भन्छ अरे हाम्रो मेमी कि मन मेमेको कथा भन्नुभएको आमा हाम्रो स्याङदनको त्यहाँबाट चाहिँ आफूसरी भनेर सोकै चाहिँ मुलाको साग हो लाने अन्तखेरि यो मैले उयो गर्यो यो अचार बनाउँदैछु यो मोमो हो यो केटीहरूले चाहिँ यसरी प्याज स्याज काट्दैछ लिनु तपाईँहरूलाई स्न्याक्स अब हुनु त योसँग खट्टु खानु पर्थ्यो हो खट्टु चाहिँ नखाने बरु हौ त्यो खानु खट्टु बिहानै खानु हुँदैन ल त्यो एप्पल खानु स्न्याक्स खानु भाइ यो लाजिमको चाहिँ भेज मोमो हामी चाहिँ आँटाको मोमो मैदा देखाइदिनु त आमाको मैदा नाना देखाइदियो त आमाको चाहिँ मैदा हाम्रो चाहिँ आँटाको मोमो
सानाइलाई पनि भन्दिनँ के सानाइलाई आज मोमो खान्छ तिमीलाई पनि हामीले मिस गऱ्यौँ भनेर भन्नु ए भन्नुपर्छ नि अहिले उसलाई आउनु चाहिँ यो खेम्पोलालाई यो मोमो हो अन्त यो सुकुटी चाहिँ खेम्पोलालाई पठाइदिएको अचार खोइ यो अचार अब यसरी न्याउरिनु मेरो अचार हेर्नुहोस् है अचार चाहिँ ए भाइ मन यो झोलहरू रहेछ जोगाएर लैजा ल झोलहरू चाहिँ किन हालेको गुम्बाजाको पुऱ्याउनु म खेम्पोलालाई फोन गरिदिन्छु भाँडा पो नबिर्सी ल्याउनु है त्यो रोटी हाल्छ ज्यादा पाकेछ किन न मोमो पल्लोपट्टि उयो भयो ल यो त हड्डी मात्रै आएछ नि त हजुर हजुर त्यसमा भएर सब त्यो बेसी पाक्यो भने उयो हुन्छ अरे नि त त्यो भएर चाहिँ उयो आँपा चम्ची एकैचोटि होइन त्यहाँ जग्गाको उयो भयो त्यसहरू गुम्बामा पठाइदिएर छैन मोमो हाल्ने जग्गा त्यो भएर चाहिँ ल अब खानु तर आपाले त खाइरहेको है बोलाउनु न नआउँछ तसँग पहिला टेस्ट गर्छु हो उसको बाबतमा चाहिँ भन्छु नि ल कस्तो भएछ कस्तो भएछ आमा खाने नखाने एउटाले त खानुहुन्छ कस्तो भएछ दामी है यो चाहिँ अलिक ठन्डामा पानी पुरा आएको बेलामा चिसोमा खुट्टाको अचार र किम्बिङको अचारसँग भएको आमा हो सो गाइस यहाँ मोमो र अचार चाहिँ जिब्रो पड्काइ खानु हुँदैछ सबैजनाले आगे मोमो मोमो भन्नुहुँदै थियो मिठो भयो दामी भयो हिजोदेखिको ए मोमो कहिले पकाउँछ है भन्दै थियो नानीले अचार कस्तो भयो यो अचार कस्तो भयो दामी भयो यो दामी भयो हिजोको दामी भएको थियो सो यहाँनिर हामीहरू चाहिँ सेकेन्ड ट्रिप भइला रे यसले मासु खाँदैन यसले के अरे भित्रको चाहिँ मासु नखाएर छाला मात्र खान्छ मोमो मासुको सो गाइस अब हामी खाँदैछ यो चाहिँ लाजिमको सब्जीको मोमो म देख्दैछु त्यही क्यामेरामा लग्दैन ए लान्छ कमो 1 वर्ष पछि खाएको तर मैले चाहिँ के भन्छौ कहिले खाएको है लाङ्सेको चिकन त बनाउनु म चाहिँ फेरि सेलाको मोमो चाहिँ मनमै पर्दैन है मलाई खालि लाङ्सेहरू खाँदैन होला नि त तल ल्याइदिन्छ हुन्छ क्या आसँगै अन्त अलग्गै उयो र मलाई बनाउनु कहाँ कहिले टाइम पाउँछु दुईजना राम्रो त्यो बनाउनु अल्छी लाग्छ मोमो खाएर चाहिँ यहाँनिर यस्तो गर्दैछ ए लाब्रे ब्युटिसियन हेयर स्टाइल पनि हुने है ला ए छोटो बनाइदियो कपाल हैन छोटो उले त हजुर अझै यहाँ भन्दैछ ए त्यस्तो छोटो नबनाए साउँछ क्या त यस्तो त सेक्सन छुटाएर पनि काट्नुपर्छ लाब्रे ए पर्दैन हौ ए बाँध्दाखेरि लामो छोटो बाँध्दैन ए हेर्नु न बक्कट के भनेको साउनु त सही है सानो तिनो उसको त म त यस्तो अरे नि त चुच्चो हैन चुच्चो पर्ख न दामी बनाइदिन्छु तिमीलाई पाडे बक्कट काट्यो हेर्नु न पाडे बक्कट देख्यो है हैन हो कि पछि यता छोटो यता राम्रो देख्यो है पर्ख नै एकछिन मिलाइदिए आउँछ नि पिछेको छोटै बनाउनु पर्ने छ अलिक किन भन त अगाडि र पछि जाने बराबरी भयो हैन अगाडि र पछि जाने बराबरी नै भयो नि त यस्तो गर्दा फिनिसिङ यसको फिनिसिङ चाहिँ मैले दिएँ ल लाजिमले काटिदियो उता फर्की त अन्त यसलाई मैले बनाइदिएँ तर यहाँनिर चाहिँ तेरो साह्रो चुच्चो भएछ नि त बहिनी यता फर्की मलाई लाजिमले काटिदिएको फिनिसिङ चाहिँ मेरोबाट लाजिमलाई जति देखा सो गाइज फुल अन टायर्ड भयो है सो द्याट्स अल फर दिस भिडियो थ्याङ्क्स फर वाचिङ बाई बाई